चाहन्छु arahachi.com लकडाउन विशेष कार्यक्रममा सदाझै आज पनि हामी लकडाउन विशेष कार्यक्रम लिएर तपाईहरु समक्ष प्रत्यक्ष रूपमा आइपुगेका छौं। दर्शकबिन लकडाउन विशेष कार्यक्रम हामी arahachi जिल्लामा जुन अहिले लकडाउनले पारेको प्रभावका बारेमा विभिन्न सरकारवालासँग हामी कुरा गरी तपाईहरु समक्ष आइपुगेका छौं र आज पनि यस्तै विषयमा लकडाउनले प्रभाव पारेको विषयमा विभिन्न क्षेत्रमध्ये खेलकुद क्षेत्रमा अहिले यसले चाहिँ कस्तो प्रभाव पारिरहेको छ भन्ने विषयलाई लिएर चाहिँ हामी arahachi जिल्ला क्रिकेट संघका अध्यक्ष तथा arahachi क्रिकेट एकाडेमीका अध्यक्ष ऋषिकेश भट्टराईसँग हामी विशेष कुराकानी गर्न गइरहेका छौं दर्शकबिन। र तपाई अहिले हामीलाई arahachi.com फेसबुक पेजबाट हामीलाई प्रत्यक्ष रूपमा संसारभरबाट हेरिरहनु भएको छ र हामीलाई चाहिँ सबै समक्ष पुर्याउनको लागि पक्कै पनि हजुरहरूले हाम्रो फेसबुक पेजलाई चाहिँ सकेसम्म धेरै शेयर गरिदिनु होला र लाइक गरिदिनु होला र तपाईसँग कुनै गुनासो प्रतिक्रिया सल्लाह सुझाव भए हामीलाई कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला र हामीलाई info@arahachi.com info@sandhiharko.com र info@lockdown@sandhiharko.com मा पनि इमेल गरेर हामीलाई प्रतिक्रिया दिन पनि सक्नुहुन्छ दर्शकबिन। हामी आजको दिनलाई चाहिँ यस जिल्लाको खेलकुदमा चाहिँ यस लकडाउनले कस्तो प्रभाव पारिरहेको छ भन्ने विषयमा चाहिँ हामी कुरा अगाडि बढाउन चाहे र अहिले मसँग प्रत्यक्ष रूपमा ऋषिकेश भट्टराई जो चाहिँ अहिले arahachi क्रिकेट संघको अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई चाहिँ मैले हाम्रो लकडाउन कार्यक्रममा arahachi.com लकडाउन विशेष कार्यक्रममा हार्दिक स्वागत गर्न चाहे। धेरै धेरै धन्यवाद सन्तोषजी। ऋषिजी अहिले जुन चाहिँ लकडाउन भएको आज 35 दिन बितिसकेको छ, यो 35 दिनको अवधिलाई चाहिँ तपाईले कसरी बिताउनु भयो त? सामान्य अरू बेलामा चाहिँ अब कुनै न कुनै काममा व्यस्त भइन्थ्यो, कुनै न काममा। तर अहिले लकडाउन भएको अहिले 35 दिन भइसकेको छ र यो बिचमा घरमै बस्ने, परिवारसँगै बस्ने, सोशल मिडियाहरू हेर्ने, समाचारहरूलाई फलो गर्ने, खेलकुद क्षेत्रका अरू बाँकी रहेका कामहरूलाई पनि के कसरी अगाडि बढाउन सकिन्छ त्यो आफूमा केही रहेका कामहरूलाई अगाडि बढाउने त्यसै गर्ने बितिरहेको छ। सामान्यतया भन्नुपर्दा अहिले जसरी अहिले एउटा विश्वले जसरी अहिले लकडाउनलाई अप्नाइरहेको छ, हामी पनि अहिले त्यसरी म पनि त्यसै गरी नै घरमा बसेर परिवारसँगै र आफूलाई केही कुरा बाँकी रहेका केही कुरा अध्ययन गर्ने कुराहरूमा त्यसलाई अगाडि बढाउँदै यही समग्र कुरामा नै बितिरहेको छ। ऋषिजी, तपाईँ arahachi जिल्लाको क्रिकेट संघको अध्यक्ष पनि हो अनि क्रिकेट एकाडेमीको अध्यक्ष पनि हो र समग्र रूपमा भन्दाखेरि तपाईँ arahachi जिल्लाको एउटा खेल प्रेमी, एउटा खेललाई चाहिँ विकास गर्न पक्षमा उभिएको एउटा अभियन्ता पनि हो। अहिले चाहिँ क्रिकेट मात्रै नभएर चाहिँ सम्पूर्ण खेलहरू प्रभावित भएको छ। अहिले यो प्रभावको कारणले चाहिँ आम खेलाडीहरूलाई चाहिँ कस्तो खाले असर परिरहेको छ, के कस्तो असर पर्न सक्दछ भोलिको दिनमा? र अहिले सामान्यतया कुरा गर्दा अहिले विश्व नै एउटा सङ्कटमा छ अहिले जुन कोभिड-19ले गर्दाखेरि र अहिले विश्व नै एउटा आक्रान्त भएको बेलामा एउटा हाम्रो नेपाल एउटा राष्ट्रदेखि प्रत्येक राष्ट्रहरू जति राष्ट्र छन् सबैमा एउटा खेलकुद गतिविधिहरू लिएर सुन्ने जस्तै छन्। हजुर, कुनै एक दुईवटा छोडेर कुनै हामीले सुन्ने गरेको छौँ, कुनै ठाउँमा अहिले पनि एक दुईवटा लिगहरू चाहिँ चलिरहेको छ भन्ने सुनेको छौँ। नत्र सामान्य चाहिँ भन्नुपर्दा अहिले विश्वमै अहिले यो जुन खेल छ अहिले सामान्यतया ठप्प जस्तो अवस्थामा छ र केही खेलहरू जस्तै अब ठुल्ठुला प्रिमियर लिगहरू फुटबलको कुरा गर्दा अन्य लिगहरू चाहिँ अब केही समय 1-1.5 महिनापछि नै बन्द रङ्गशालामा खेलाउने जस्ता कुराहरू पनि हामीले सुनेको छौँ। तर प्रायः समग्र रूपमा भन्नुपर्दाखेरि अहिले जुन यो सङ्कटको बेलामा प्रायः खेलकुदहरू ठप्प नै छन् र हाम्रो जिल्ला पनि यसै गरी ठप्प नै छ। जुन जति पनि खेलकुदका गतिविधिहरू सञ्चालनमा थिए हुनेवाला थिए अहिले सबै कुरा ठप्प अवस्थामा छ। ऋषिजी, अहिले जुन arahachi जिल्लामा चाहिँ खेलकुदका कुराहरू ठप्प भन्नुभयो, जुन चाहिँ नियमित रूपमा चाहिँ सञ्चालन हुने कुरा खेलकुदहरू थिए, कुन कुन खेलहरू चाहिँ अहिले चाहिँ रोकियो, त्यसले चाहिँ अहिले लकडाउनले प्रभाव पार्यो र अहिले जुन खेलहरू चाहिँ रोकिएका छन् त्यसलाई चाहिँ भविष्यमा चाहिँ कसरी सञ्चालन गर्ने योजना बनाउँदै हुनुहुन्छ त? विगत हामीले 4 वर्षदेखि सञ्चालन गर्दै आएका प्रतियोगिताहरू छन्, जस्तै हामीले arahachi प्रिमियर लिग APL, त्यसै गरी arahachi क्रिकेट एकाडेमी कप, त्यसै गरी अन्डर 16 टुर्नामेन्ट र अहिले बिचमा अहिले हामी यो जुन कोभिड-19 देख्नुभन्दा पहिला जुन हामी अघिल्लो वर्ष सञ्चालन गरेका खेलहरू थिए त्यसमा अबको यो वर्ष चाहिँ अब जस्तै एसी सम्पन्न भइसकेपछि गर्ने एउटा मुख्य प्रतियोगिता थियो। हामीले अघिल्लो वर्षबाट सुरु गरेको थियो arahachi क्रिकेटसँग आबद्ध भइसकेपछि पहिलो प्रतियोगिता थियो हाम्रो, त्यो चाहिँ प्रथम पालिका स्तरीय हजुर क्रिकेट प्रतियोगिता एसी कप एन्ड अन्डर 16 कप भनेर हामीले राखेको थियौँ। त्यो अहिले हाम्रो यो वैशाखको 15 गतेदेखि गर्ने योजना थियो। त्यो अहिले हामीले यो तरेर गएको छ। अहिले जुन अहिले यो कोभिड-19ले गर्दा यो लकडाउनले गर्दाखेरि
र सँगसँगै हाम्रो अर्को भनेको प्रथम उपमेयर क्रिकेट प्रतियोगिता हामीले गत वर्ष हामीले जेठमा सञ्चालन गर्थ्यौँ, जेठ असारमा सञ्चालन गरेको थियौँ। त्यो प्रतियोगिता पनि अहिले लाग्छ अब यो सामान्यतया बुझ्दाखेरि यो लकडाउन अझै थपिने जस्तो हामीले माहौल देखेको छौँ। त्यसले गर्दा यो जुन प्रथम पालिका स्तरीय क्रिकेट प्रतियोगिता एसी कप सँगसँगै जुन प्रथम उपमेयर कप क्रिकेट प्रतियोगिता सन्धिखर्क नगरपालिका स्तरीय जुन वडा कप थियो त्यो पनि अब अहिले प्रभावित हुने यसमा हामीले देखेको छ। हजुर, यो अहिले पालिका स्तरीय खेलको कुराहरू गर्नुभयो। अरहाची जिल्लामा चाहिँ सबै पालिकाहरूले चाहिँ जुन हाम्रो 5वटा पालिकाहरू रहेका छन्, प्रत्येक पालिकाहरूले चाहिँ खेल मैदानहरू निर्माण गर्ने कुराहरू छ होइन। सानोतिना खेल मैदानहरू पनि निर्माण गरिसकेका छन् र जुन अहिले चाहिँ यो खेल मैदानहरू छन् यो क्रिकेट खेलको लागि पर्याप्त छन् कि छैनन् होला होइन। यो चाहिँ अब मात्र खेल मैदान बनाउनको लागि बनाइयो कि साँच्चीकै खेललाई चाहिँ प्रवर्धन गर्ने विकास गर्ने उद्देश्यले बनाइएका हुन्? के छ तपाईँको धारणा? धेरै राम्रो क्वेसन सोध्नुभयो। अहिले पछिल्लो समयमा एक पालिका एक खेल मैदान भन्ने जुन अवधारणा पछि आयो नेपाल सरकारको तर्फबाट, र हामीले अहिले पछिल्लो समयमा देखेको छ प्रत्येक स्थानीय सरकारले आफ्नो एउटा पाएक पर्ने ठाउँमा, मलाई लाग्छ कसैले पाएक पर्ने ठाउँमा, कसैले पाएक पर्ने भन्दा अलि टाढा क्राउडभन्दा अलिक टाढा पनि खेल मैदानहरू निर्माण हुने क्रममा छन्। जस्तै अब सन्धिखर्कको कुरा गर्दाखेरि माथि रोहनमा यहाँ माथि हामी बारदीमा जुन खेल मैदानको अवधारणा लिएर त्यहाँनिर खेल मैदान निर्माण हुँदैछ र अघिल्लो वर्ष भयो। अब त्यो अब अर्को वर्षबाट फलो हुने नहुने त्यो चाहिँ अझै अन्डिलमा छ। त्यसै गरी छतरदेवमा पनि हामीले अस्ति एउटा छतरदेवमा पहिलो एउटा स्तरीय क्रिकेट प्रतियोगिता हामी त्यहाँ गरेर आयौँ। त्यहाँ पनि एउटा राम्रो खालको एउटा खेल मैदान निर्माण हुँदैछ। त्यसै गरी हाम्रो मालरानीमा बन्दैछ, छतरदेवमा बन्दैछ, त्यसै पाडनीमा पनि बन्दैछ। तर के छ भन्नुहुन्छ भने सबै जति पनि खेल मैदानहरू बनेका छन् ती खेल मैदानहरूमा जुन हाम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा जुन क्रिकेट प्रतियोगिता गर्ने रङ्गशाला हो त्यो हिसाबले चाहिँ बनेको छैन। त्यो हिसाबले बन्नलाई धेरै समय लाग्छ। तर एउटा स्थानीय सरकारले त्यो खेल मैदानहरू कमसेकम क्रिकेट एउटा हुन त प्रत्येक खेलको एउटा आफ्नो एउटा खेल मैदानहरू हुन्छ, छुट्टै छुट्टै हुन्छ। जस्तै अब फुटबल खेलाउने खेल मैदानमा लगेर क्रिकेट खेलाउने कुरा भएन, क्रिकेट खेलाउने खेल मैदानमा लगेर फुटबल खेलाउने कुरा भएन। तर के छ भन्नुहुन्छ भने यदि जिल्लामा एउटा क्रिकेट खेललाई राम्रोसँग राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने हो भने चाहिँ एउटा उत्कृष्ट एउटा मात्र नबनाऊँ, कमसेकम एउटा जिल्लामा जस्तै 6वटा पालिका छ भने कमसेकम 6वटै पालिकामा भए धेरै राम्रो। तर 6वटै पालिका सम्पन्न छैन भने पनि कमसेकम 2-3 पालिकामा जहाँनिर पाएको पर्छ त्यो ठाउँमा एउटा राष्ट्रिय एउटा अन्तर्राष्ट्रिय स्तरका खेल मैदानहरू चाहिँ निर्माण हुनुपर्छ। र त्यो जति अहिले खेलमा निर्माण भइरहेका छन् जुन पालिकामा भएको त्यहाँका खेलप्रेमी युवाहरूले बुद्धिजीवीहरूले सबैले त्यहाँनिर एउटा यो खालको खेल मैदान बनाउनुपर्छ। यसले पछिसम्म यो खालको असर पर्छ। एउटा राम्रो उचित खेल मैदान बनाउनुपर्छ भने चाहिँ सबै पालिकामा आबद्ध खेलाडीहरू र सङ्घ संस्था सबैजना लाग्नुपर्ने छ। ऋषिजी, एउटा खेलकुद भनेको एउटा देशको शान हो, खेलाडी पनि देशको शान हो। भनिन्छ जुन देशमा चाहिँ खेलकुदको राम्रोसँग विकास भएको छ त्यो देश समृद्ध पनि छ। हाम्रो देश चाहिँ एउटा अहिले विकासशील देश हो र हाम्रो देशलाई चाहिँ यो खेलकुदको विकासलाई अझै गतिमा अगाडि लैजानको लागि अथवा हामी अरहाची जिल्लाकै कुरा गरौँ, सानो इकाइबाट सुरु हुने हो होइन। यो खेलकुदको विकासलाई अगाडि बढाउनको लागि चाहिँ स्थानीय तहको भूमिका चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्दछ तपाईँलाई? अब पछिल्लो समयमा आएर जुन अहिले संहिता भइसक्यो जुन स्थानीय सरकारहरू बने होइन भने अब बिचमा जिल्लामा एउटा जिल्ला खेलकुद विकास समिति रहने गर्थ्यो। पछिल्लो समयमा जस्तै स्थानीय सरकार आइसकेपछि अब जस्तै हाम्रो अरहाजीको कुरा गरौँ 6वटा पालिका छ, 3वटा नगरपालिका छ, 3वटा गाउँपालिका छ। अब एउटा स्थानीय सरकारको खेल क्षेत्र अन्य क्षेत्र जस्तै स्वास्थ्यदेखि लिएर शिक्षादेखि लिएर सबै कुरादेखि जस्तै एउटा खेलकुदमा पनि एउटा स्थानीय सरकारको ठुलो भूमिका हुने गर्छ। जस्तै हामीले अघि तपाईँले क्वेसन जोड्नुभयो, एउटा प्रत्येक पालिकामा एउटा खेल मैदानको पनि अवधारणा आएको छ। त्यो एउटा पालिकाले त्यो खेल मैदानलाई राम्रोसँग बजेट विनियोजन गरेर त्यो बजेटलाई त्यसमै मात्रै खर्च गरेर त्यो बजेटले पुरा पुगेन भने अर्को वर्ष फेरि त्यो बजेटले तार्ने गरी होइन। कुनै पनि एउटा रङ्गशाला एकै वर्षमा राम्रो ठुलो रङ्गशाला एकै वर्षमा सम्पन्न गर्न गाह्रो हुन्छ होइन। पालिकामा बजेट पनि त्यही अनुसार विनियोजन हुनु पऱ्यो, अन्य क्षेत्र पनि हेर्नु पऱ्यो। र स्थानीय सरकारको तपाईँले भने जस्तै स्थानीय सरकारको अहिले ठुलो भूमिका हुने गर्छ। किनकि अब जस्तै प्रत्येक अहिले स्थानीय सरकार जस्तै अहिले तपाईँले कुरा गर्नुभयो जस्तै राष्ट्रपति रनिङ सिर्कुटमा यहाँ आउनुभन्दा पहिला प्रत्येक पालिकाले आफ्नो क्षेत्रमा आफ्नो ठाउँमा एउटा प्रतियोगिता गराएर राष्ट्रपति रनिङ सिर्कुटमा पठाउनु पर्ने हुन्छ। भनिसकेपछि अहिले स्थानीय सरकारलाई ठुलो भूमिका छ अहिले। जस्तै अब फुटबल होस्, क्रिकेट होस्, भलिबल होस्, सबै खेलकुदमा चाहिँ स्थानीय सरकारको ठुलो भूमिका हुने गर्छ। र विशेष गरी ठुलो भूमिका एउटा खेल मैदानमा
होइन र के एउटा खेलाडीको उसको भूमिका एउटा खेलाडी कुन अवस्थामा छ कस्तो अवस्थामा छ उसको दही के छ कस्तो छ उसले कस्तो खालको खेलहरू बढी रुचाएको छ त्यो पालिकामा कुन खेल बढी चर्चित छ त्यो खेललाई कसरी बाहिर निकाल्न सकिन्छ देखि लिएर सबै कुराहरूको डाटा चाहिँ एउटा पालिकाले राख्न सक्छ र त्यो डाटा राखिसकेपछि एउटा केन्द्रलाई पठाउँछ जब जिल्लामा पठाउनु सक्छ र जिल्लाले पछि त्यो ठाउँमा गएर फेरि आफ्नो भूमिका निर्वाह गरेर आफ्नो काम अगाडि बढाउन सक्छ यो कुरामा तपाईँले एउटा क्वेसन जुन गर्नुभयो यसमा सबैभन्दा ठुलो भूमिका चाहिँ स्थानीय सरकार ठुलो भूमिका रहनेछ किनकि जति पनि बजेट विनियोजन भएको छ खेलकुदलाई भनेर खेलकुददेखि लिएर जस्तै छतरदेवले अहिले हामीले जस्तै गराए त्यहाँनिर लगभग खेललाई 10 लाख रुपियाँ छुट्याएको छ जस्तै अब सन्धिखरको नगरपालिकाले हामीलाई लाग्छ खेलको सबै कुरो मेयर कप उपमेयर कप गरेर जस्तै हामीलाई लाग्छ 7-8 लाख 10 लाख जतिको बजेट छुट्याएर सबै खेललाई गरेर हो सबै पालिकाले यो खेल छुट्यायो तर त्यो सही ठाउँमा सदुपयोग हुनु पर्यो यो कुरालाई एउटा स्थानीय सरकार ठुलो भूमिका हुनुपर्छ ऋषिजी खेलकुद विकासको लागि एउटा पूर्वाधार विकासको पनि भयो र एउटा चाहिँ खेलाडीको आफ्नै भूमिकाको कुरा पनि गर्नुभयो जुन चाहिँ एउटा खेलाडीले चाहिँ आफूलाई चाहिँ आफ्नो खेल जीवनमा चाहिँ सफलता हासिल गर्नको लागि चाहिँ एउटा पूर्वाधार विकास राष्ट्रको एउटा पक्ष भयो खेलाडीको जुन आफ्नो भूमिका छ त्यो खेलाडीले चाहिँ आफ्नो सफलताको लागि चाहिँ के गर्नु पर्ला के गर्यो भने मात्रै ऊ चाहिँ एउटा सफल खेलाडी बन्न निस्किन सक्ला त सबैभन्दा एउटा महत्त्वपूर्ण क्वेसन मध्ये यो पनि हो सबैभन्दा ठुलो कुरा सन्तोषी अनुशासन हजुर हरेक कुरामा लागु पर्ने चाहिँ अनुशासन छैन भने कुनै पनि क्षेत्रमा कुनै पनि उसबाट अगाडि बढ्न सकिँदैन सबैभन्दा पहिला एउटा खेलाडीलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा जस्तै यहीँको कुरा गर्दा नि एउटा सामान्य एउटा पालिकाबाट त्यसपछि जिल्ला हुँदै प्रदेश हुँदै केन्द्रमाथि राष्ट्र हुँदै अन्तर्राष्ट्रियमा पुग्नु सबैभन्दा पहिला ठुलो कुरा भनेको एउटा अनुशासन हुनुपर्छ एउटा अनुशासन र अर्को कुरा भनेको मान्छेहरूको एउटा खेलाडी भनेको फिजिकली एन्ड मेन्टली एउटा प्रिपेयर हुनुपर्छ म यो क्षेत्रमा लाग्ने हो म यो क्षेत्रमा लागिसकेपछि आफ्नो सफ्टवेयर भनेको चाहिँ आफ्नो ज्यानै फाल्ने चाहिँ होइन तर आफूले त्यो उसमा अप्नाउनु पर्ने कुरा सबै कुरा अप्नाएर जस्तै फिजिकली र मेन्टली र सबैभन्दा ठुलो कुरा भनेको अनुशासन यदि अनुशासन छैन भने त्यो खेलाडी कहिले पनि पूर्ण हुँदैन सबैभन्दा मेन चाहिने भनेको एउटा अनुशासन भइहाल्यो र त्यसमा भनेको एउटा खेलाडी भनेको जुनसुकै खेलको क्षेत्रको खेलाडी पनि एउटा फिजिकली र मेन्टली दुईवटा कुरा प्रिपेयर हुनुपर्छ ऋषिजी अहिले जुन हाम्रो जिल्लामा चाहिँ क्रिकेट बाहेक क्रिकेट चाहिँ हामी कहिलेकाहीँ भइरहेको देख्छौँ बाहेक अन्य खेलहरू चाहिँ प्राय शून्य जस्तो अवस्थामा देखिएको छ होइन यहाँ खेलहरू चाहिँ खासै देखिएको अवस्था छैन अब यसको कारण चाहिँ के हुन सक्ला यो चाहिँ अब किन नभएको हो अर्हाचीमा चाहिँ त्यति खेलकुदलाई चाहिँ त्यति महत्त्व दिएको छैन जस्तो लाग्यो मैले यसो सर हेर्दाखेरि यो चाहिँ के कारण हुनसक्छ तपाईँ त नजिकबाट खेलकुद सम्बन्धी मान्छे हजुर अब पछिल्लो समयमा जब म काठमाडौँदेखि यहाँ जिल्लामा फर्केँ जस्तै अब 6 वर्ष भइसक्यो अहिले जिल्लामा फर्केको र प्रायः प्रतियोगिता भन्दाखेरि यहाँ प्रायः हुने भनेको पहिलेदेखि भलिबल हुन्थ्यो एउटा र त्यो एउटा प्रतियोगिता भए पनि अहिले एवाइसी कप अर्हाची युवा परिषद जुन गर्छ त्यो प्रतियोगिता अहिले पनि कन्टिन्यू छ अहिले मलाई लाग्छ त्यस्तो सिजन सक्यो र त्यसमा क्रिकेट प्रतियोगिताहरू एउटा अर्हाची एउटा यस्तो जिल्ला होला जुनमा प्रत्येक पालिकामा अहिले त पालिका भन्नुभयो जोड्नु पऱ्यो र जिल्लामा कुनै ठाउँमा एउटा गरामा भए पनि एउटा सानो फिल्डमा भयो भने क्रिकेट प्रतियोगिता पहिलेदेखि भइरहेका हुन् र अहिले पनि क्रिकेट प्रतियोगिता भइरहेका छन् र ठुलो प्रतियोगिता क्रिकेट प्रतियोगिता गर्नु छ भने जस्तै हामीले अर्हाचीमा अहिले अर्हाची क्रिकेट एकदम सञ्चालनपछि प्रत्येक वर्ष क्रिकेटका ठुला साना गरेर हामीले चाहिँ हामी आबद्ध चाहिँ हामीले चाँडो प्रतियोगिता गर्छौँ त्यो बाहेक अन्य क्लबहरू छन् अहिले वडा कपहरू छन् ती गरेर धेरै प्रतियोगिता बारम्बार सञ्चालनमा आइरहेको छ अब यो क्वेसन गर्न तपाईँले भन्नुभयो प्रायः सुन्नु जस्तो त्यसो भए फुटबल खै जिल्लामा कबड्डी खै जिल्लामा एवाइसीले गर्ने अर्हाची युवा परिषदले गर्ने बाहेक प्रतियोगिता बाहेक अरू प्रतियोगिताहरू खै र जिल्ला खेलकुद विकास समितिले गर्ने राष्ट्रपति उपराष्ट्रपति बाहेक अन्य खेलकुद खै प्रायः तपाईँले भने जस्तै प्रायः शून्य छ तर के हुन्छ भन्नुहुन्छ भने एउटा सङ्घ सबैमा जिल्लामा जिल्ला खेलकुद विकास समिति छ जिल्ला खेलकुद विकास समिति भइसक्यो त्यसमा सङ्घमा गएर आबद्ध हुने जस्तै हामी पनि पहिला जस्तै अब क्रिकेट सञ्चालन गर्दै आइरहेको थियो हामीले पनि हाम्रो एउटा आधिकारिक रूपमा आउनको लागि हामीले जिल्ला खेलकुद विकास समितिमा हामीले अर्हाची क्रिकेट सङ्घ भनेर हामीले त्यहाँ दर्ता गऱ्यौँ र त्यो दर्ताको प्रोसेस अहिले हामी माथि केन्द्रमा पठाएको छौँ र त्यो पछि पनि अब जिल्ला खेलकुद विकास समिति तपाईँलाई हाम्रो जिल्ला खेलकुद एउटा विकास समितिले हाम्रो आबद्ध भइसकेपछि जस्तै मैले वर्षमा 4 प्रतियोगिता गर्छु 4 प्रतियोगिता गर्दा लगभग तपाईँले बुझ्नुहोस् लगभग अराउन्ड भनेको सबै गरेर 7-8 लाख रुपियाँ बजेट चाहिन्छ अर्हाची प्रिमियर लिग एपिएल गर्छौँ त्यसको बजेट फुल बजेट भनेको तलमाथि गर्दा 5 लाख रुपियाँ जति खर्च हुन्छ त्यसमा जस्तै अब अन्य प्रतियोगिताहरू छन् तर सबै प्रतियोगिताहरू गर्दाखेरि हामीले गर्नुपर्छ त्यो खर्चको कुरा आउँछ त्यही पनि हामीले कताबाट हुन्छ म्यानेज गरेर त्यसलाई म्यानेज गर्ने भनेको हाम्रो कुनै सरकारले पैसा दिएको छैन हाम्रो जिल्ला क्रिकेट सङ्घबाट हाम्रो अहिले पैसा आउँदैन न म जिल्ला क्रिकेट सङ्घ अध्यक्ष न हामीलाई कुनै पनि भत्ता हुन्छ न कुनै तलब हुन्छ र जति पनि प्रतियोगिताहरू सञ्चालन भइरहेको छ क्रिकेट बाहेक अरू जुन जति पनि प्रतियोगिता सञ्चालन गरिरहेको छ त्यो हाम्रो व्यक्तिगत तरिकाबाट अन्य साथीभाइहरूसँग दाजुभाइ जो खेल समारोह आएको छ उहाँहरूसँग सहयोग मागेर गरेको छ यो सँगसँगै अन्य जस्तै फुटबल छ
फुटबल पनि सङ्घमा छ, फुटबलको पनि मलाई लाग्छ फुटबल सङ्घ छ यहाँनिर, भलिबल सङ्घ छ, कबड्डी सङ्घ छ, अब सायद होला एथलेटिक सङ्घ होला। सबैले जिल्ला खेलकुद विकास समितिले बजेट नदिए पनि आफ्नो ठाउँबाट खेल क्षेत्रमा एउटा इन्ट्रेस्ट भइसकेपछि खेल क्षेत्रले यसलाई अगाडि बढाउनुपर्छ भने चाहिँ व्यक्तिगत रूपमा पनि अगाडि बढ्नुपर्ने आवश्यक हुन्छ र त्यो चाहिँ अलिक कम देखेको चाहिँ भन्नाले चाहिँ अरू जुन खेलसँग सम्बन्धित एउटा सङ्गठन छैन, एउटा युनिटी छैन भन्न खोज्नु भयो र जिल्ला यो चाहिँ यसको मुख्य निकाय चाहिँ जिल्ला विकास समितिको कुरा गर्नुभयो। उसको भूमिका पनि अब कस्तो छ त, कस्तो रहेको छ अहिले जिल्लामा चाहिँ भूमिका जिल्ला विकास समितिको? जिल्ला खेलकुद विकास समितिको भूमिका अब सबैभन्दा पहिला जिल्ला खेलकुद सबै अब हामीलाई के लाग्छ भने जति पनि बजेट आउँछ जिल्ला खेलकुद विकास समितिमा आउँछ भन्ने लाग्छ हामीलाई। अब किनकि म पनि अब त्यसमा सबै रूपमा आबद्ध त छैन, म पनि जस्तै म त्यहाँभित्र रहेको जिल्ला क्रिकेट सङ्घको अध्यक्ष हो, त्यहाँ एउटा सङ्घको अध्यक्ष हो म चाहिँ। अब त्यहाँ कुन कुन खेललाई कसरी बजेट आउँछ अब हामीले सुनेअनुसार जस्तै राष्ट्रपति उपराष्ट्रपतिदेखि लिएर अरू कुरामा बजेट आउँछ भन्ने हामीले सुनेको छौँ। अब त्यो बजेटलाई उहाँहरूले कसरी खर्च गर्नुहुन्छ, सबैभन्दा ठुलो कुरा के रहेछ भन्नुहुन्छ भने एउटासम्म ठुलो कुरा भनेको अब इन्ट्रेस्ट। जस्तै अब मलाई जिल्लामा खेलकुद विकास गर्नु छ, मलाई क्रिकेटको मात्र कुरा गर्नु छ, अब किनकि जिल्लामा क्रिकेट मात्र खेल छैन, संसारमा धेरै खेलकुदहरू छन्, सबै खेलबाट अगाडि बढेको राम्रो। जस्तै एउटा जिल्ला खेलकुद विकास समितिमा के कुरामा एउटा बजेट शीर्षक छुटेर आएको हुन्छ होइन, त्यो कुरा चाहिँ जिल्ला खेलकुद विकास समितिबाट चाहिँ स्पष्ट रूपमा बाहिर आउनुपर्छ होइन। त्यो बाहिर आइसक्यो जस्तै क्रिकेटलाई आउँदो रहेछ भने क्रिकेटले माग गर्छ, फुटबललाई आउँदो रहेछ फुटबल माग गर्छ, तर अब फुटबल पनि नआउँदो रहेछ क्रिकेट पनि नआउँदो त्यही कारणले केही पनि नआउँदो रहेछ भने त अब हामी त व्यक्तिगत रूपमा आफूले सङ्गठन रूपमा अन्तबाट कलेक्ट गरेर हामीले प्रतियोगिता गर्नु पऱ्यो। त्यो कुरा चाहिँ जिल्ला खेलकुद विकास समितिमा आबद्ध जुन हुनुहुन्छ अध्यक्ष होला अथवा केही होला, उहाँले चाहिँ यो खेललाई यसरी बजेट आउँछ अथवा यो खेललाई यो बजेट आउँदैन, यो बजेट पर्दैन भने चाहिँ उहाँ राख्नुपर्छ। जस्तै अब क्रिकेटको प्रतियोगिता यत्रो जस्तै अर्खान्ची प्रिमियर एपिएलदेखि हामी क्रिकेट प्रतियोगिता गर्छौँ, ती प्रतियोगिताले जिल्ला खेलकुद विकास समितिबाट मलाई सहयोगी नभएको मैले भन्दिनँ होइन, एउटा आधिकारिक संस्था हो, हामी त्यही जिल्ला क्रिकेट सङ्घमै छौँ होइन, त्यहाँ आधिकारिक संस्था, तर फाइनेन्सियल कुरा गर्नुहुन्छ भने त्यत्रो बिग अमाउन्ट त्यस्तो हाम्रो सहयोग चाहिँ छैन। अब आफै कुरा बुझ्नुहोस्, अब यदि जिल्ला खेलकुद विकास समितिको सहयोग भएन भन्दैमा अनि जिल्लामा खेल त मर्न दिनु त भएन, आफ्नो तरिकाबाट आफ्नो तवरबाट अगाडि बढ्नु पऱ्यो। अहिले चाहिँ जिल्ला खेलकुद विकास समिति चाहिँ पदाधिकारीविहीन पनि छ होला हजुर, चाहिँ अब पक्कै पनि जिल्ला खेलकुद विकास समितिको फर्मेसन त हुन्छ भोलिका दिनमा। अब यो जिल्ला को खेलकुदलाई चाहिँ विकास गरेर लैजानलाई, खेलकुदलाई चाहिँ विकास गरेर लैजानलाई क्रिकेट सबै कुराहरू होइन, भलिबल फुटबलका जुन खेलकुदसँग इन्डोर आउटडोरसँग सम्बन्धित खेलकुदहरू छन् तिनीहरूलाई चाहिँ समग्र विकास गर्दै लैजानको लागि चाहिँ त्यस यो विकास समितिमा पदाधिकारीहरू र त्यहाँका कार्य समितिका सदस्यहरू चाहिँ कस्तो कस्तो तरिकाले छनौट हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? अब सबैभन्दा ठुलो कुरा गर्नुहोस् है, अब जे कुरो पनि प्रभावकारी भनेको राजनीति होइन, कुन चाहिँ खेलाडी मनपर्ने खेलाडी, कुन चाहिँ खेलप्रेमी कुन पार्टीको भन्नुभन्दा पनि कुन चाहिँ व्यक्तिलाई खेलप्रति रुचि छ चासो छ, त्यसले खेलकुदको बारेमा के बुझेको छ तपाईँ विश्वास गर्नु नहोला, राम्रोसँग सोध्ने भने जिल्ला खेलकुद पदाधिकारी राम्रोसँग कसैलाई सोध्ने भने चाहिँ एउटा क्रिकेट खेलमा कतिजना खेलाडी हुन्छ भने राम्रोसँग बुझ्न सक्ने अवस्था पनि छैन। तर ठिक छ राजनीतिक तरिकाले हुनुपर्छ, तर राजनीतिक तरिका त्यसभित्र पनि त कोही न कोही एउटा दक्ष मान्छे छ, खेलकुद बुझेको मान्छे छ, आफ्नो क्षेत्रमा छ नि। जस्तो तपाईँ एउटा विज्ञानको क्षेत्रमा हुनुहुन्छ होइन, कोही स्वास्थ्यको क्षेत्रमा छ, कोही खेलकुदको क्षेत्रमा छ, कमसेकम एउटा जिल्लामा खेलकुद विकासको लागि पुरा राष्ट्रमा खेलकुद विकासको लागि कमसेकम के हुनुपर्छ भने कमसेकम एउटा खेलकुद सम्बन्धी नलेज भएको मान्छे, ज्ञान भएको मान्छे चाहिँ अगाडि आउनुपर्छ। र अहिले जति पनि अब भइरहेको छ जस्तै मानिस जिल्लामा के खेल भन्नाले क्रिकेट मात्र पनि होइन, धेरै खेलहरू छ होइन, त्यसलाई प्रोत्साहन गर्नुको लागि जस्तै अब जिल्ला खेलकुद विकास समितिमा जुन पदाधिकारी आउँछ अब सबभन्दा मेन आउने भनेको अध्यक्ष नै हो। अब त्यो बाहेक बिचमा एउटा मैले हजुरलाई भने सबभन्दा ठुलो प्रभाव पार्ने भनेको राजनीति प्रभाव पार्ने होइन। अब खेलकुद बुझेको मान्छेलाई जिल्ला खेलकुद विकास समितिमा ल्याएर अध्यक्ष जुन पद हो त्यो पदमा राख्यो भने चाहिँ उसले सबै खेलकुदहरूको बारेमा बुझ्छ, क्रिकेटको बारेमा बुझ्छ, भलिबलको बारेमा बुझ्छ, फुटबलको बारेमा बुझ्छ, कबड्डीको बारेमा बुझ्छ, एथलेटिकको बारेमा बुझ्छ, सबैको बारेमा बुझ्छ। अब यही एथलेटिकको कुरा गर्नुहोस्, रोहित पौडेल भाइ छ जुन पछिल्लो पहिलो अर्खाँचीबाट चान्स नपाएर गुल्मीबाट खेले होइन, यस्ता खेलाडीहरू छन् खेलको बारेमा बुझ्ने, खेलाडीको भावना बुझ्ने होइन, कोही छ नि सबै कुरा त्यागेर अगाडि बढेको खेलाडी छन् नि, धेरै जानु बच्चाहरू छ अहिले चाहिँ यहाँ राम्रोसँग सुविधा नहुनाले जिल्ला खेलकुद विकास समिति राम्रोसँग अगाडि नबढाउनाले बाहिर चाहिँ अरू क्षेत्रमा गएर पनि अन्य ठाउँबाट पनि अब अलिकति खेलको क्षेत्रमा कसरी लाग्न सकिन्छ प्रोत्साहन दिने ठाउँ पनि छन्। एउटा जिल्ला खेलकुद विकास समितिमा भन्नुपर्दा अलिक दिन्छ, तर अबको जुन अब
यो समय तपाईँले यो सङ्कटबाट पार होस् देश, यो विश्व सङ्कटबाट पार होस्, हामी त्यो कामना गरौँ। त्यो कामना सँगसँगै कस्तो पनि अब जब यो सङ्कट सबै पार हुँदै जान्छ, एउटा राजनीतिक दलले पनि एउटा यस्तो खालको व्यक्तिलाई छान्नुहोस् जसले ठिक छ त्यो कसको पाल्टोमा परेको छ, चाहे नेकपाको पाल्टोमा परोस्, काङ्ग्रेसको पाल्टो, जसको पाल्टोमा परोस्, तर कमसेकम त्यहाँबाट चाहिँ एउटा दक्ष व्यक्ति भन्दैमा अग्लो ह्यान्डसम भन्ने चाहिँ होइन भन्न खोज्छ। त्यसमा कमसेकम खेलको नलेज भएको हुनु पऱ्यो, जस्तै खेलको भावना बुझेको हुनु, खेलाडीको भावना भएको बुझ्नु पऱ्यो। किनकि एउटा खेल एउटा त्यस्तो माध्यम हो जसले एउटा आफ्नो एउटा जिल्लादेखि लिएर आफ्नो राष्ट्रलाई सबै विश्वसम्म चिनाउनु मद्दत गर्छ। निकाल्ने भन्दा हाम्रो ग्राउन्ड लेभललाई निकाल्ने हो होइन। त्यसको लागि चाहिँ एउटा जिल्ला खेलकुद विकास समिति एउटा पदाधिकारीको ठुलो भूमिका हुने गर्छ र आउने दिनहरूमा एउटा त्यस्तो खालको व्यक्ति आओस् होइन, जसले खेल क्षेत्रमा राम्रो बुझेको होस्, सबैलाई सँगै मिलाएर लिएर जान सकोस् होइन। सबैको दुःख भनेको खेलाडीको दुःख बुझोस्। खालि एउटा खेलमा कति लगानी लाग्छ, के लाग्छ। जस्तै मैले हजुरहरूले कुरा गरेँ भन्दाखेरि मान्छेले जोक लाग्यो। एउटा अराहाजी प्रिमियर लिग एपिएल गर्दा मैले अहिले 4 वर्ष भयो, मैले साथीभाइहरूसँग सबैजना 20-25 लाख मैले मागिसकेँ होला। प्रत्येक वर्ष माग्दै प्रतियोगिता गर्दै कति माग्ने, अब मान्छे त कसैको नेगेटिभ पनि सोचेँ होला हुन्छ, कति माग्ने। तर त्यसको लागि तपाईँले भने जस्तो एउटा स्थानीय सरकार कस्तो भूमिका हुन्छ भन्नुभयो, एउटा स्थानीय सरकारको भूमिका हुन्छ। त्यसै गरी जिल्ला खेलकुद विकास समिति के भूमिका हुन्छ। जिल्ला खेलकुद विकास समितिको अध्यक्षदेखि लिएर स्थानीय सरकारमा रहेका पदाधिकारीदेखि सबैले जनप्रतिनिधि सबैको एउटा भूमिका राम्रोसँग एउटा सङ्गठन बन्न सक्यो भने चाहिँ जिल्लामा, राष्ट्रमा, विश्वमा एउटा खेलकुद विकास। दर्शकबिन अहिले तपाईँ हामीलाई संसारभरबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, सुनिरहनु भएको छ अराहाची.com को फेसबुक पेज मार्फत। अहिले हामी चाहिँ अराहाची.com लकडाउन विशेष कार्यक्रममा छौँ र हामीसँग कुरा गर्न चाहिँ अराहाची जिल्ला क्रिकेट सङ्घका अध्यक्ष ऋषिकेश भट्टराई चाहिँ हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गरिरहनु भएको छ। दर्शकबिन तपाईँहरूलाई हाम्रो आवाजहरू, हाम्रा कुराहरू चाहिँ अराहाची जिल्लाका घटना विशेष र समाचारहरू र विश्वभरका समाचारहरू र यहाँका जुन चाहिँ भइरहेका गतिविधिहरूको बारेमा चाहिँ बुझ्न, जानकारी गराउनको लागि चाहिँ हाम्रो यस फेसबुक पेजलाई सकेसम्म धेरै सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, हाम्रा कुराकानीहरू चाहिँ सबै समक्ष पुर्याइदिनुहोस् भन्न चाहन्छु। र म फेरि कुरा अगाडि बढ्न चाहेँ। ऋषिजी, अहिले जुन चाहिँ अहिले तपाईँले यो खेलकुद परिषद, हाम्रो खेलकुद विकास समितिको कुरा पनि भयो जिल्लाको, र चाहिँ अहिले तपाईँ क्रिकेट सङ्घको अध्यक्ष हुनुहुन्छ र तपाईँले एपिएल लगायतका क्रिकेटका विभिन्न प्रतियोगिताहरू सञ्चालन गरिसके भन्नुभयो। अहिले चाहिँ तपाईँले चाहिँ अराहाची जिल्लाबाट चाहिँ क्रिकेटबाट चाहिँ यस्तो गर्ने, यस्तो प्रोडक्टहरू निस्किने जस्तो कार्यहरू केही छन् भने उदाहरण भनिदिनु न त। अब सबैभन्दा पहिला त क्रिकेट एउटा त्यस्तो खेल हो हजुर जुनमा तल पाउदेखि शिरसम्म एउटा बोझ बोकेर खेल्ने हो र एउटा महँगो खेल मात्रै पऱ्यो र सबैले अफोर्ड गर्ने खालको खेल पनि परेन एकदम। अब जति पनि अहिले प्रतियोगिता भइरहन् सबै टेनिस बलको भइरहन्। म एउटा के भन्न चाहन्छु भने आज सधैँभरि टेनिस खेल खेलाएर जिल्लामा क्रिकेट खेलको विकास हुँदैन। र म जिल्ला क्रिकेट सङ्घको अध्यक्ष भइसकेपछि अथवा क्रिकेट सङ्घ जिल्ला क्रिकेट अराहाची क्रिकेट एकाडेमीको अध्यक्ष भए पनि टेनिस बल खेलाएर सधैँ हामीले यसको जुन खेलाडीको जुन एउटा लेभलमा पुऱ्याउनु सक्दैन। सबैभन्दा गाह्रो के छ भन्छ यो एउटा महँगो खेल होइन। र बितेको जुन पछिल्लो जुन म काठमाडौँबाट हामी यहाँ फर्क्यौँ र देखि लिएर हाम्रो जस्तै हाम्रो विक्रम कुमार भुषाल र म मिलेर एउटा हामी अराहाची क्रिकेट एकाडेमी हामीले सञ्चालन गऱ्यौँ। त्यो बिचमा यस्तो खालको लुकेको खेलाडी हामीले देख्न पायौँ होइन, जसलाई देख्दा एकदम खुसी लाग्यो। र हामीले त्यसैको कारणले पनि अहिले हाम्रो खेलकुदहरू कन्टिन्यू हामीले गरिरहेको छौँ। र यो बिचमा जति पनि प्रतियोगिता भयो यसमा धेरै जुनियर एउटा ग्रास लेभलदेखि आएको जस्तो प्रतियोगिता हामीले गर्न पाएको छौँ। जस्तै अन्डर 14 टुर्नामेन्ट होस्, अन्डर 16 पनि हामीले अघिल्लो वर्षदेखि बल्ल सुरु गऱ्यौँ होइन। तर यो बिचमा जति पनि हामीले यो प्रतियोगिता बितेको 4-5 वर्षमा सुरु गऱ्यौँ त्यस्ता उदयमान खेलाडीहरू धेरैजना निस्केको छन्। राष्ट्रिय लेभल, क्षेत्रीय लेभल, अब राष्ट्रिय लेभलमा कुरा गर्दा त अब जस्तै हाम्रो विक्रम कुमार भुषाल नै अहिले सबभन्दा माथि नै हुनुहुन्छ, विक्रम कुमार भुषाल होइन। त्यो बाहेक अरू त्योभन्दा जुनियर अहिले अन्डर 16 को कुरा गर्नुहुन्छ भने हाम्रो उत्तम थापा मगर होइन, जस्तै हाम्रो एउटा प्रेम श्रेष्ठदेखि लिएर जस्तै हाम्रो एउटा गोविन्द केसीदेखि लिएर धेरै यस्ता प्लेयरहरू छन्, जुनियर सिनियर प्लेयरहरू छन् जुन अलि माथिल्लो लेभलको टुर्नामेन्ट जस्तै पिपिएल भयो होइन, कुनै पिपिएल पनि खेलिसकेको प्लेयरहरू हुनुहुन्छ। माथिको राष्ट्रिय लेभलका जुन अहिले सञ्चालनमा आएका लिगहरू छन्, जो महँगा लिगहरू छन्, त्यो खेलेको प्लेयरहरू हुन्छ। जस्तै हाम्रो उत्तम थापा मगरको कुरा गर्दाखेरि भाइ यहीँबाट सुरुमा अन्डर 16 मा खेलेको आइपिएल तेस्रो सिजनसम्म आइपुग्दाखेरि र पछिबाट ऊ 5 नम्बर प्रदेशबाट एसी कप ट्यालेन्ट हन्टमा जुन नेक्सस क्रिकेट एकाडेमी लिएको थियो त्यसमा छानिने 4 जना प्लेयर मध्ये ऊ पनि थियो। ऊ लक्ष्मण राय माझी अनि जस्तै अनिल भुषाल, यी प्लेयरहरू छन् जुन अहिले मैले उत्तम थापा मगरको कुरा गर्दाखेरि ऊ बिचमा श्रीलङ्का टुर गयो
बङ्गलादेश टुर गरायो अनि त्यसपछि इन्डियाको टुर पनि गरायो उसले त्यहाँ प्रतियोगिता पनि खेल्यो र पछिल्लो समय आएर अहिले जस्तै हाम्रो रूपन्देहीमा यो रूपन्देही प्रिमियर लिग सुपर लिग हुन्छ त्यहाँ पनि त्यो प्रतियोगिता खेले हो र माथिको टप टप प्लेयरको लिगहरू खेलिरहेको छ यस्ता खालको प्लेयरहरू निस्किरहेको छ जुन चाहिँ जब अब हामीले के गर्नुपर्ने छ त्यो ग्रास रुटबाट ती प्लेयरहरूलाई हामीले माथि निकाल्नु पर्नेछ होइन त्यस्तो खालको प्लेयरहरू छ होइन तर एउटा महँगो खेल पऱ्यो र त्यसको लागि चाहिँ पूर्वाधारहरू चाहियो एउटा खेल मैदान चाहियो जस्तै हजुरलाई भनौँ एउटा क्रिकेट पनि त्यही भलिबल पनि त्यही फुटबल पनि एउटै हाम्रो जस्तै अब सदरमुकामको कुरा गर्दाखेरि जस्तै अन्य पालिकामा खेल मैदानहरू बन्दैछन् होइन त्यस्ता खालको प्लेयरहरू छन् र प्लेयर उत्पादन पनि हुँदैछन् र ती प्लेयरहरूलाई अब हामीले चाहिँ जति सक्दो छिटो तिनीहरूलाई एउटा राष्ट्रिय स्तरमा पुर्याउनलाई हामीले धेरै कुराहरू गर्नुपर्ने छ र त्यस्ता प्लेयरहरू निस्किएको छ र त्यो क्रम जारी छ। ऋषिजी अहिले जुन हामी यो हाम्रो जिल्लाबाट चाहिँ जनप्रतिनिधि अहिले सङ्घीय संसदमा पनि प्रदेश सरकारमा पनि होइन हाम्रो सत्तारूढ दलका नेताहरू नै जानुभएको छ एउटा जनप्रतिनिधिको हिसाबले उहाँहरूसँग त ठुलो भूमिका हुन्छ सरकार माथि राष्ट्रिय लेभलमा पनि ठुलो भूमिका हुन्छ प्रदेश लेभलमा पनि ठुलो भूमिका हुन्छ र अराहाचीको खेलकुद विकासको लागि चाहिँ उहाँहरूसँग तपाईँहरूले चाहिँ केही आह्वान गर्नुभएको छ उहाँहरूको भूमिका यसरी भूमिका निर्वाह गर्नुहोस् भनेर आह्वान गर्नुभएको छ छैन होइन के छ त्यस्तो अहिले चाहिँ अब सबभन्दा पहिला त अब यो जिल्ला क्रिकेट सङ्घमा आबद्ध भएको पनि यो दोस्रो वर्षमा प्रवेश गरेको छ र हामी चाहिँ जस्तो क्याम्प फुक्का भइसकेपछि अहिले जुन क्यान फुक्का भयो क्यान निलम्बित अवस्थामा थियो आइसिसी नियमको अवस्थामा थियो अहिले क्यान फुक्का भएको छ क्यानले अहिले जस्तै गतिविधिहरू आफ्नो गतिविधिहरू अगाडि बढाइरहेको थियो ठ्याक्क अब यो एउटा सङ्कट आइपुग्नु गयो यो सङ्कटले गर्दा फेरि केही गतिविधिहरू तैँले थप हुन पुगेका छन् रोकिरहेका छन् र सबैभन्दा पहिला भनेको अब क्रिकेटको कुरा गर्दाखेरि चाहिँ अब हामी चाहिँ छिटोभन्दा छिटो अब त्यही यो वर्षभित्रमा होइन केन्द्रमा आबद्ध भइसकेपछि केन्द्रमा आबद्ध हुने गरी र जति पनि सिलेक्सनहरू हुन्छन् अरू प्रतियोगिताहरू सञ्चालन हुन्छन् त्यसमा प्रत्यक्ष रूपमा अराहाची पनि सिधै त्यसमा जान पाओस् त्यो भूमिकालाई हामी प्रयास छौँ र अगाडि कुरा बढिरहेका छन् र अन्य खेलकुदको बारेमा कुरा गर्दा हामी जाने भनेको सबैभन्दा पहिला जाने भनेको जिल्ला खेलकुद विकास समितिको तर्फबाट जाने राष्ट्रिय खेलकुद कोचिङमा जाँदाखेरि जिल्ला खेलकुद विकास समितिको तर्फबाट जानु पऱ्यो हामीले निवेदन पेश चाहिँ हामीले जस्तो जिल्ला खेलकुद विकास समितिमा रङ्गशाला निर्माणको लागि चाहिँ जस्तै हाम्रो जिल्ला खेलकुद विकास समितिमा त्यो दिव्य तयारीको लागि अरू तयारीको लागि हामी त्यसमा निवेदनहरू पेश गरेको छौँ र उहाँहरूको अब जस्तै हामी जिल्ला खेलकुद विकास समिति जिल्ला खेलकुद पदाधिकारीहरू चाहिँ माथिल्लो लेभलमा गएर उहाँहरूसँग कुरा गर्नुहुन्छ र व्यक्तिगत र अरू सङ्घ संस्थाको तरिकाले कुरा गरेर चाहिँ त्यहाँ कुराहरू चाहिँ हामीले राखेका छौँ तर सबैभन्दा एउटा आधिकारिक संस्था भनेको जस्तो एउटा स्थानीय सरकार सँगसँगै जिल्ला खेलकुद विकास समिति रहने गर्छ र प्रदेश रहने गर्छ र त्यो ठाउँमा पुर्याउने भनेको तपाईँले भनि सक्नुभयो जस्तो जनप्रतिनिधिदेखि लिएर त्यसमा आबद्ध जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरू नै हुनुहुन्छ। ऋषिजी अहिले जुन चाहिँ अहिले खेलकुदको अहिले ठप्प भएको छ र मैले एउटा अलिकता जोड्न खोजेँ जुन चाहिँ राष्ट्रिय विकासको मूल आधारको रूपमा हामी खेलकुद विकासलाई लिने गरिन्छ खेलकुद विकास अघि पनि मैले भनिसकेँ जोडिसकेँ तर पनि हाम्रो जिल्ला लगायतको कुरा गरौँ हामी समग्र देशकै कुरा गर्दाखेरि समग्र देशमा पनि अपेक्षाकृत रूपमा चाहिँ खेलकुदको विकास भएको चाहिँ त्यति पाइएको छैन जुन रूपमा हुनुपर्ने थियो लगानी चाहिँ सरकारले चाहिँ गरिरहेको छ भन्ने कुराहरू हामी सुन्न देख्न पाउँछौँ तर पनि अपेक्षाकृत रूपमा भएको देखिँदैन र हाम्रो जुन अन्तर्राष्ट्रिय खेल मैदानमा चाहिँ नेपाली खेलाडीहरूलाई उतार्न र उहाँ चाहिँ सफलता हासिल गर्नको लागि चाहिँ अब देशले सरकारले चाहिँ कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? सबैभन्दा ठुलो कुरा भनेको त पूर्वाधार हुनुपर्छ सबभन्दा पहिला हजुर होइन जस्तै क्रिकेट खेल्नलाई एउटा क्रिकेट खेल मैदान भलिबल खेल्नलाई भलिबल खेल मैदान होइन फुटबल खेल्नलाई फुटबल खेल मैदान अनि सबभन्दा पहिला त एउटा रङ्गशाला निर्माण हुनु पऱ्यो। अब जब खेलै छैन खेलाडी कहाँ उतार्नु अब खेलाडी छन् अब मैदान छैन कसरी अगाडि बढ्ने होइन अब सबैभन्दा पहिला विकास हुनुपर्ने भनेको एउटा खेल मैदान पूर्वाधार हुनु पऱ्यो र पछिल्लो समयमा नेपाल तपाईँ कुरा गर्नु पछिल्लो समयमा सरकारले धेरै बजेटहरू छुट्याएको छ खेललाई जस्तै फुटबल होस् क्रिकेट होस् जस्तै अब अन्य टिम ग्रासरुट लेभलदेखि हुने खेल जस्तै जिल्लामा सञ्चालन हुने राष्ट्रपतिदेखि लिएर अन्य खेलकुदहरूमा बजेट त छुट्याएको छ तर त्यो बजेटले छुट्याए अनुसार काम भएको छ कि छैन। जस्तै अब क्रिकेटको प्रतियोगिता कुरा गर्नु छ पछिल्लो समयमा अहिले देशमा यस्तो लिगहरू क्रिकेट लिग हुन थाले जस्तै अब हाम्रै विक्रम कुमार भूषालको कुरा गर्नु छ भने पोखरा प्रिमियर लिगमा ऊ अहिले 50,000मा बिक्री भयो अघिल्लो वर्ष पनि भएको थियो। एउटा यस्तो प्लेयरवाला जिल्लाबाट जुनले प्रत्येक जुन जतिबाट 4-5 जति पनि उच्च लिगहरू छन् क्रिकेट लिगहरू छन् त्यो प्रत्येक लिगहरूमा ऊ अहिले खेलेको छ ऊ चाहिँ त्यसै गरी अन्य प्लेयरहरू पनि खेलेका छन् क्रिकेट सबै खेलहरूको विकास त भइरहेको छ तर
सबैभन्दा मेन चाहिने भनेको पूर्वाधार। जस्तै अब एउटा अन्तर्राष्ट्रिय खेल मैदानको कुरा गर्नुभयो भने चाहिँ अब हामीले फुटबलको कुरा गऱ्यौँ, अरू कुरा गऱ्यौँ, अन्य खेल खेलाउने कुरा पनि 10 7 रङ्गशाला आउँछ। एथलेटिकदेखि लिएर अन्य खेलहरू, कबड्डीदेखि सबै कुरा त्यही भित्र छ होइन। अब त्यो बाहेक अन्य सुविधा खोइ त। जस्तै अहिले पोखरामा पनि एउटा अन्तर्राष्ट्रिय खेल मैदानको विषयमा एउटा फुटबलको कुरा आयो र अहिले जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्ने क्रममा छ, जुन विश्वविद्यालय फाउन्डेसनबाट, त्यो बाहेक सरकारले सुरु गरेको जस्तै मुलपानी क्रिकेट रङ्गशाला क्रिकेट खेल मैदान अब हेर्नुहोस् कति वर्ष भइसक्यो, अहिले त्यही बिचमा विवादले गर्दा अगाडि बढ्न सकेको छैन। जति साना ठुला जति दिन प्रतियोगिता हुन्छ एउटै ठाउँमा काठमाडौँमै मात्र केन्द्रित छ। तर त्यही कुरा यो जतिवटा छ त्यो 7वटै प्रदेश छन्, 7वटै प्रदेशमा कमसेकम प्रत्येक प्रदेशमा एउटा अन्तर्राष्ट्रिय खेल मैदान भइदियो भने फेरि त्यो हिसाबले गरेर धेरै छुट्टी बजेट पनि लाग्ला। क्रिकेटको छुट्टी अन्तर्राष्ट्रिय खेल मैदान चाहियो, फुटबलको चाहियो, सबैको चाहियो। तर मेन भनेको पूर्वाधार एउटा खेल मैदान चाहिँ हुनुपर्छ। मतलब पहिला चाहिँ खेल मैदान हुनु पऱ्यो र खेल मैदान भएपछि अब खेल्ने ठाउँ चाहिँ खेलाडी मात्र अब एउटा सानो कोचरमा गएर खेल्ने कुरा भएन। पूर्वाधार विकासहरू भइरहेको छ, हुँदैछ, तर त्यसलाई अझै पनि सही सदुपयोग गरेर हजुरलाई अघि नै मैले भनिसकेँ एउटा खेलकुद बुझेको व्यक्ति, जस्तै माथि पनि एउटा खेलकुद मन्त्रीदेखि लिएर तल्लो लेभलमासम्म के चाहियो भने खेल बुझेको मान्छे, खेल भावना भएको मान्छे चाहियो। कमसेकम त्यसले प्रत्येक दिन त जानु परेन नि, कमसेकम महिनामा होइन जति पनि अब जति हाम्रो जिल्लाहरू छन् प्रत्येक जिल्लामा के गतिविधि भइरहेछन् त्यो जिल्लामा आफ्नो मात्रै प्रदेश सरकार छ अहिले सबै ठाउँबाट बुझ्न त सक्नुहुन्छ नि उहाँहरूको होइन। अब यो पछिल्लो क्रममा हेर्दाखेरि अब खेलकुद विकास भएको छ नभएको छ होइन, तर त्यसको लागि चाहिँ अब जस्तै बजेट डिभिजनदेखि लिएर त्यो सही सदुपयोग चाहिँ हुनु पऱ्यो। मेन कुरा भनेको पूर्वाधारमा आउँछ, रङ्गशालाको कुराहरू आउँछ, खेलाडीलाई सुविधाको कुरा आउँछ, जस्तै पारिश्रमिकको कुराहरू आउँछन्। जस्तै अब एउटा क्रिकेट खेल भनौँ, एउटा भलिबल खेल भनौँ, एउटा फुटबल खेल भनौँ, अब त्यो खेलायो अब त्यो पारिश्रमिक भएन त्यो खेलाडीले अर्को प्रदेश त्यसको हौसला त कम हुँदै जान्छ होइन। पूर्वाधार सँगसँगै एउटा खेल एउटा खेलाडीलाई विकास गर्नु क्रम। ऋषिजी अहिले जुन तपाईँ जिल्लाको क्रिकेट सङ्घको अध्यक्ष हो र यो क्रिकेट खेललाई चाहिँ अझै विकास गरेर यहाँबाट चाहिँ जिल्लाबाट राष्ट्रिय स्तरबाट फेरि अन्तर्राष्ट्रिय स्तरमा खेलाडीहरू चाहिँ उत्पादन गर्नको लागि चाहिँ तपाईँको मुख्य भूमिका रहन्छ। अब यसको लागि चाहिँ तपाईँको भविष्यका योजनाहरू के छन्? क्रिकेटलाई चाहिँ विकास गरौँ अराचियो भन्ने कुराहरू सबै ठुलो त साथ र सहयोग चाहियो। हजुर, म एक्लै व्यक्ति मात्रै लागि परे पनि हुँदैन होइन, सबै ठुलो साथ र सहयोग चाहियो। र त्यसको लागि चाहिँ अब मेरो तर्फबाट चाहिँ जसलाई जस्तै क्रिकेटलाई अब जुन हाम्रो टिम छ, क्रिकेट सङ्घको टिम छ, यसलाई माथि पुर्याउनको लागि हामीले अब धेरै कार्यक्रमहरू हामीले यो सङ्कट पहिला पार होस्। अब यसपछि हामीले अब अन्डर 16 अन्डर 14 का टुर्नामेन्टहरू गर्ने र विशेष गरी डिज बलहरूलाई खेलाउने अनि रङ्गशाला निर्माण गर्नको लागि टुर्नामेन्ट गराउनको लागि चाहिँ प्रत्येक पालिकाहरूमा फोर्स गर्ने होइन, र यसलाई माथि केन्द्रसम्म माथि पुर्याउने र उहाँ केन्द्रबाट पनि केही कुराहरू हाम्रा लिने कुराहरू हुन्छन् भने त्यो कुरालाई हामीले माग गर्नेदेखि लिएर धेरै कुराहरूको हामीले योजना बनाएका छौँ। जुन अब यो पहिला यो सङ्कट पार होस्, कोभिड-19 को सङ्कट पार होस्, त्यसपछि हामीले यसलाई फलोअप गरेर जिल्लामा कसरी हुन्छ जिल्लाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय त्यहाँका खेलाडीहरूलाई यो हाम्रो देशलाई हामी पुर्याउने सोच छ। अन्त्यमा चाहिँ जुन अहिले यो लकडाउनको बेलामा चाहिँ खेलाडीहरू घरमा बसेर बिताइरहेका छन्, खेल खेल्न पाइरहेका छन्। अब यो बेलामा पनि अब खेलप्रेमीहरू हुनुहुन्छ होइन, अरू पनि अब यो बेलामा चाहिँ उहाँहरूले चाहिँ आफूलाई फिट राखिराख्न चाहिँ के कस्ता कदमहरू राख्नु पर्ला? अब यो बेला चाहिँ एकदम सङ्कटको बेला छ यो। अब यो बेला चाहिँ एउटा आफू जुन खेलसम्म आबद्ध छ त्यो खेलका केही न केही एक्सर्साइजहरू हुने गर्छन्, जस्तै क्रिकेटको केही आफ्नो सामान्य एक्सर्साइजहरू हुने गर्छन्। तिनीहरूलाई बिहान चाहिँ तपाईँले यो गर्न सक्नुभयो, फिजिकल गर्न सक्नुभयो बेसरी, र आफू जुन खेलसँग आबद्ध हुन्छ त्यो खेलको नर्मल एक्सर्साइज जुन तपाईँ घरमा बसेर एउटा कोठामा बसेर पनि तपाईँले गर्न सक्नुहुन्छ, ती कुराहरूलाई गर्ने होइन। अब यसमा हतोत्साहित नहुने होइन, अब जुन आफ्नो लक्ष्य छ त्यो लक्ष्यमा म पुग्छु भने यो सङ्कट लामो समय चल्ने सङ्कट होइन, त्यो चाँडै निराकरण हुन्छ भने कुरा दिमागमा राख्ने। र अब सानो ठाउँ छ भने पनि यस्तो साथीभाइसँग 1-2 जना मात्र मिल्छ भने एउटा रुममै एउटा उसमा पनि आफूले त्यो खेललाई अगाडि बढाउन सकिन्छ। र फिजिकली मेन्टली राख्नुको लागि आफूले पहिलेदेखि गर्दै आएका योगहरू भए, एक्सर्साइजहरू भए, शारीरिक व्यायामहरू भए, त्यसलाई चाहिँ निरन्तर राख्ने। जस्तै पढाइमा ध्यान दिने, अध्ययनमा लगाउने यही समय चाहिँ त्यसमा खर्च गर्न सकिन्छ। ऋषिजी, अन्त्यमा तपाईँले हामीले सुन्न भुलेका कुराहरू केही छन्? अब राजनीति खेलप्रेमी जो युवाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ केही सुझाव सल्लाहहरू केही छ भने भन्नु। अब खासमा म जिल्ला क्रिकेट सङ्घको अध्यक्ष भने तपाईँ समग्र रूपमा मलाई सबै कुरा राख्ने मौका दिनुभयो। अब सामान्यतया भन्दाखेरि जिल्लामा खेलकुद विकास गर्नको लागि कुनै एउटा व्यक्ति कुनै एउटा सङ्घ मात्र अगाडि आएर हुँदैन। जिल्ला खेलकुद विकास समिति स्थानीय सरकारदेखि लिएर सबैको एउटा पहल हुनुपर्छ, जनप्रतिनिधि समाजसेवीदेखि लिएर सबैको एउटा पहल हुनुपर्छ र उहाँहरूले पहल गरे अनुसार हामीले पनि आफ्नो ठाउँबाट अगाडि बढाउनु पर्ने हुन्छ। त्यही नै हो सामान्यतया। हस् त, धन्यवाद हामीसँग जोडिनु भएकोमा। हामी अराची.com परिवार हार्दिक आभार प्रकट गर्दछौँ। तपाईँ अराची.com सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद।
दर्शकबिन अहिले तपाईँ हामीलाई arahachi.com फेसबुक पेज मार्फत संसारभरबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। अहिले हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो arahachi क्रिकेट सङ्घका अध्यक्ष ऋषिकेश भट्टराई र हामीले चाहिँ यो arahachi जिल्लामा चाहिँ क्रिकेटको अवस्था के छ, खेलकुदको अवस्था के छ भन्ने विषयमा हामीले कुराकानी गरिसकेका छौँ। दर्शकबिन एउटा खेल चाहिँ खेलकुद भनेको एउटा राष्ट्र विकासको एउटा सानो पहिचान हो र यदि राष्ट्रलाई समुन्नत समृद्ध बनाउनु छ भने बार खेलकुदको विकासको चाहिँ सबभन्दा ठुलो अपरिहार्य हुन्छ। अपरिहार्य तत्त्व भनेको खेलकुद हो। त्यसैले यसलाई चाहिँ विकास गर्दै लैजानुपर्ने छ र हामी चाहिँ यसको चाहिँ निरन्तर रूपमा खेलकुदको पनि विकास, समग्र विकाससँग जोडिएर खेलकुदको पनि विकासमा चाहिँ सबै क्षेत्रबाट चाहिँ सरकार, स्थानीय तह, जनप्रतिनिधि सबैले चाहिँ यस विषयमा चासो देखाउन् भन्ने उद्देश्यले चाहिँ हामीले कार्यक्रम प्रस्तुत गरिसकेका छौँ र हामीलाई जहाँबाट हेरिरहनु भएको छ र जहाँबाट सुनिरहनु भएको छ हाम्रो यस फेसबुक पेजलाई सकेसम्म धेरै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यदि तपाईँलाई सल्लाह सुझाव प्रतिक्रिया छ र तपाईँको गाउँठाउँमा केही त्यस्तो कुनै घटना घटिरहेको छ र तपाईँलाई कुनै अप्ठ्यारो परिरहेको छ भने हामीलाई तपाईँले इमेल मार्फत अथवा फोन नम्बर मार्फत पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो इमेल आइडी info@arahachi.com, info@sandeherko.com र lockdown@sandeherko.com मा पनि तपाईँले आफ्नो प्रतिक्रिया सल्लाह सुझावहरू राख्न सक्नुहुन्छ। भन्दै आजको यस arahachi.com लकडाउन विशेष कार्यक्रमबाट म सन्तोष केसी र मलाई क्यामेरामा साथ दिनुहुने प्राविधिक मित्र बसन्त खड्का पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।